मोहनापुल अतरिया छ लेन सडक वरपर जथाभावी फोहोर फाल्दा दुर्गन्ध फैलिएको छ। स्थानीय बासिन्दा र व्यापारीले सडक किनारमा फोहोर फाल्ने र सोही ठाउँमा जलाउने गर्न थालेपछि दुर्गन्ध फैलिएको गुनासो गरिएको हो। उनीहरूले फोहोर व्यवस्थापनमा स्थानीय सरकार उदासीन भएको गुनासो पनि गरेका छन्। उपमहानगरपालिकाले भने सडक निर्माणको कार्य नै सम्पन्न नभएकाले व्यवस्थापन गर्न नसकेको तर्क गरेको छ। सहकर्मी बिन्दु चन्दको रिपोर्ट। धनगढीको प्रवेशद्वारको रूपमा रहेको मोहनापुल अतरिया छ लेन सडक किनारमा जताततै फोहोर फालिएको हुन्छ, जसका कारण छ लेन सडक वरपर नै दुर्गन्ध फैलिएको छ। एकजना स्थानीय परमानन्द नाथ: बढी जसो पैदल यात्रीले प्रयोग गर्ने क्षेत्र फोहोरले भरिएको छ, जसका कारण आवागमनमै शास्ति बढेको छ। स्थानीय व्यापारीले जथाभावी फोहोर फाल्ने गरेका छन् भने व्यवस्थापनमा स्थानीय सरकार उदासीन छ। छलेन सडकमै भेटिएका पैदल यात्री सन्तोष भट्ट: फोहोर फाल्ने तर व्यवस्थापन नगर्ने परिपाटीका कारण दुर्गन्ध फैलिएको स्थानीयको गुनासो छ। स्थानीय व्यापारीले उपमहानगरपालिकाले समयमै फोहोर नउठाउँदा समस्या भएको बताएका छन् भने व्यापारीले पनि जथाभावी फोहोर फाल्दै आएका छन्। एकजना व्यवसायी पवित्रा देवी शर्मा: माया मेट्रो हस्पिटल प्राली चटकपुर 3 धनगढी कैलाली, सम्पर्क 091416140। छ लेन सडकमा फोहोर संकलनका लागि कुनै व्यवस्था नै छैन। व्यवसायीले फोहोर फाल्ने र केही दिनमा सोही ठाउँमा जलाउने गरेका छन्। यता उपमहानगरपालिका भने सडक निर्माणकै क्रममा रहेका कारण फोहोर उठाउन समेत समस्या भइरहेको जनाएको छ। धनगढी उपमहानगरपालिकाको सामुदायिक विकास तथा सरसफाई शाखा प्रमुख टङ्क विष्ट: धनगढीमा फोहोर मैला व्यवस्थापन केन्द्र नहुँदा दुर्गन्ध फैलिँदै गएको छ। व्यवस्थापन केन्द्र निर्माणका लागि संघीय सरकारको क्षेत्रीय सहर विकास आयोजनासँग बजेट भए पनि उपमहानगरले ठाउँ एकिन गर्न नसक्दा योजना कार्यान्वयनमै गएको छैन। दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी। SNS स्मार्ट ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईँहरूकै सहर धनगढीमा चौधरी बुक डिबोको भवन अस्पताल लाइन धनगढी।